दाइ नमस्कार, नमस्ते। कस्तो छ अहिले तपाईँलाई? एकदम राम्रो छ। हो, हजुर, धेरै साथीभाइहरू भेट्न आइरहनु भएको छ नि है तपाईँलाई, आइरहेछु। अनि देश विदेशबाट आर्थिक सहयोग पनि गरिरहनु भएको छ, धेरै आइरहेछु। अनि तपाईँको अहिले त स्वास्थ्यमा धेरै सुधार देख्यौँ। अस्ति नआउँदाखेरि हजुर बोल्न सक्नुहुन्न थियो हामीसँग, आज त कस्तो मजाले बोलिरहनु भएको छ। अरे एकदम हो है, हा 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 खुसी लागिरहेको छ? खुसी लागिरहेछ। साह्रै गाउँमा पनि भन्नुहुन्छ होला है अब त सारे गाउँमा पद नि छ दाइ। सानी धब मगरे छ। साह्रै गाउँमा पनि भन्नुभयो, अनि देश विदेशबाट धेरैले सहयोग गर्नुभएको छ होइन हजुर। उहाँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त तपाईँको आवाजमा। उहाँलाई मेरो मन मुटु मेरो हरेक तन मन हरेक कण कणबाट उहाँलाई धेरै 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 कहिले पनि के अरे न के अरे मैले गर्न नसक्ने मैले उहाँहरूसँग चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। सायद त्यही धन्यवाद उहाँले उहाँको सहयोगले नै अब मैले नयाँ जीवन पाउँछु होला भने ठुलो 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 भन्दा नि भयङ्कर ठुलो आशा गरेको छु। उहाँहरूको आशीर्वादले उहाँहरूको मायाले उहाँहरूको आर्थिक सहयोगले होइन उहाँलाई चाहिँ म अब धेरै भनेर उहाँलाई नतमस्तक गर्न चाहन्न। त्यसै उहाँ म भन्दा चाहिँ मेरो लागि चाहिँ उहाँहरू चाहिँ भगवानै हुनुहुन्छ। भनेको भगवान रूपी दाजुभाइ दिदीबहिनीले तपाईँलाई सहयोग गर्नु भएको छ देश विदेशबाट है। हजुर, अनि सबैले सहयोग गर्नु भएको छ होइन तपाईँलाई, अब तपाईँले नयाँ जीवन त पाउनुहुन्छ, हामीले एकदम पक्का पक्की देखिसक्यौँ तपाईँको अनुहार रूप, अहिले एकदमै हँसिलो चेहरा देखेर हामीलाई थाहा भइसक्यो होइन। अब तपाईँले चाहिँ नयाँ जीवन पाउनुहुन्छ होइन, यो भगवान् पशुपतिनाथले पनि कृपा बर्साउन् होइन। अब नयाँ जीवन पाएपछि तपाईँको अब मनमा इच्छा के छ भन्नु त, चाहना इच्छा के गर्छु अब म भन्ने भएको छ? अब त मैले नयाँ जीवन पाएपछि अँ मेरो छुट्टै चाहना छ। के भन्नु त, छुट्टै नै मैले एउटा दुनियाँसँग अब मैले जुन जुन किसिमको मेरो आफ्नो कला संस्कृति छ त्यसलाई मैले अर्कै किसिमले प्रस्तुत गर्न चाहन्छु। एरेन्ज गर्ने कला, गाउने कला, सङ्गीत भर्ने कला होइन, फरक तरिकाले एकदम मेरो आफ्नो दैनिक जीवनदेखि लिएर आफ्नो दैनिक खानपिनदेखि लिएर सबै कुरा मैले चाहिँ आफ्नो छुट्टै गरेर म एउटा कलालाई ठुलो एउटा चाहिँ दिमागमा राखेर म चल्छु। चल्ने त जिन्दगीमा त्यही गरेर चलेकै हो, तर अझ अब पनि अझ त्योभन्दा चाहिँ अलिक फरक तरिकाले एडभान्स तरिकाले भनेपछि तपाईँ जीवनमा अझै अब यो चाहिँ समस्याबाट तपाईँले मुक्ति पाएपछि, अब किडनी ट्रान्सप्लान्ट पछि तपाईँको इच्छा भनेको चाहिँ अझै गीत सङ्गीतमा केही गरौँ भन्ने चाहिँ रहर गरौँ, सबैलाई सहयोग गरौँ, सबैलाई माया गरौँ, सबैलाई माया गरौँ, देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद, सबैले सम्झिरहनु भएको छ है, सम्झिरहेको छ, सबैको तपाईँलाई याद छ है मनमा, सबैलाई सम्झिरहनु भएको छ, धन्यवाद दिइरहनु भएको छ, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, शीघ्र स्वास्थ्य लाभको कामना। अब आउँदा चाहिँ दाईसँग यसरी सुतेर होइन उठेर हिँड्दै गफ गर्न पाइयोस् है। ओके ल नमस्कार, थ्याङ्क यू, नमस्कार, बाई बाई, बाई बाई। खै दाईले बाई गरिदिनु भए, ओ देखियो। नमस्कार, म गायक रमेश दुलाल, आज म यतिखेर टिचिङ हस्पिटलको परिसरमा छु। आदरणीय गायक तथा सङ्गीतकार वरिष्ठ एरेन्जर आदरणीय दाई पूर्ण गुरुङको स्वास्थ्य स्थितिको बारेमा केही जानकारी लिनको लागि हामी यहाँ टिममै आएका थियौँ। र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धेरै नै उहाँको स्वास्थ्यमा धेरै सुधार आइसकेको छ, यहाँहरूको सहयोग त निरन्तरता आइरहेको छ, त्यही सहयोगले नै उहाँलाई अहिले एउटा आत्मबल बढाएर उपचारको क्रममा धेरै सुधार भइरहेको छ।
उहाँले धेरै नेपाली गीत सङ्गीतमा चाहे पूर्व पश्चिम उत्तर दक्षिण काँट हरेक आधुनिक गीत होस् या राष्ट्रिय गीत हरेक गीतहरूमा चाहे सेलो गीत होस् चाहे पप गीत होस् धेरै गीतमा म्युजिक एरेन्ज गर्नुभयो। जस्तै मैले गाएको गीतहरू उहाँले आमाको आशीर्वाद परदेशीको चिठी समौलीमा गेट लगायतका थुप्रा गीतहरू मैले उहाँको गीतहरू लगभग उहाँले एरेन्ज गर्नुभएको गीतहरू मैले लगभग 100-150 गीत मैले उहाँको एरेन्जमा गीत गाएको छु। म जस्ता धेरै थुप्रै स्रष्टाहरूले गाउनुभएको छ आदरणीय दाई पूर्ण गुरुङ। म यहाँहरूलाई दशमलाई एउटा विन्ती गर्न चाहन्छु। उहाँले अझै पनि भनिरहनु भएको छ मैले मेरो देश विदेशमा बस्नुहुने मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले मलाई धेरै माया गर्नुभएको छ। म यो पुनर्जीवन प्राप्त गरिसकेपछि फेरि यो गीत सङ्गीतलाई मैले एउटा अर्कै नौलो तरिकाले पृथक रूपमा प्रस्तुत गर्नेछु भनेर उहाँले पनि मलाई जानकारी गराउनु भयो। र यहाँहरूलाई फेरि विन्ती गर्न चाहन्छु, उहाँको स्वास्थ्यमा धेरै सुधार आइसकेको छ, यहाँहरूको सहयोग साथ सहयोगको एकदम हामी सम्पूर्ण कलाकारहरूले अपेक्षा गरेको छौँ। उहाँ ठिक हुनु भइसकेपछि फेरि उहाँले तपाईँहरूमा नयाँ नयाँ आफ्नो प्रस्तुतिहरू नयाँ नयाँ गीत सङ्गीतहरू बजारमा ल्याउनुहुनेछ भन्दै एकचोटि फेरि अन्तमा पनि यहाँहरूलाई सहयोगी हातहरू बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।